विद्यार्थी भाइ बहिनीहरू, आज हामी सङ्घीयताको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यसलाई हामी अङ्ग्रेजीमा फेडरलिजम भनेर भन्छौँ। आज हामी सङ्घीयताको डिफिनेसन अर्थात् परिभाषाको बारेमा अध्ययन गर्नेछौँ र केन्द्रीय सरकार र प्रान्तीय सरकार प्रोभिन्सियल गभर्मेन्ट बिचमा शक्तिको कसरी बाँडफाँड भएको छ त्यो विषयमा हामी अध्ययन गर्नेछौँ र कुनै पनि सङ्घीय व्यवस्थामा प्रान्तहरू विभाजन गर्दा के को आधारमा प्रान्तलाई विभाजन गरिन्छ, यसलाई हामी बेसिस अफ फेडरलिजम भनेर अध्ययन गर्नेछौँ। र नेपालमा सङ्घीयताको आवश्यकता किन महसुस गरियो, नेसेसिटी अफ फेडरलिजम इन नेपाल भनेर भनिएको छ। अर्थात् नेपालमा सङ्घीयता स्थापना गर्नुपर्ने कारण के हो त भनेर आज हामी अध्ययन गर्नेछौँ। र अन्तिममा रहेको छ एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ फेडरलिजम, सङ्घीयताका फाइदा र बेफाइदाहरू आज हामी अध्ययन गर्नेछौँ। सर्वप्रथम हामीले के बुझ्नु आवश्यक छ भने सङ्घीयता भनेको के हो त। यहाँ एउटा मैले चित्र बनाइसकेको छु। यसलाई हामी कुनै एउटा देश मानौँ, यो कुनै एउटा देश भयो र यहाँ भएको यसलाई हामी देशको राजधानी मानौँ। र कुनै पनि देशमा के हुन्छ भने हामी देशभरि चुनाव गराउँछौँ, जनप्रतिनिधिहरू छानिएर देशभरि चुनाव गराइसकेपछि जनप्रतिनिधिहरू छानिएर राजधानीमा पुग्छन् र ती जनप्रतिनिधिहरूले देशको सरकार छान्छन् र त्यही सरकारले पुरै देशभरि शासन गर्छ। अर्थात् पुरै देशमा के हुन्छ भन्दाखेरि एउटै सरकार हुन्छ र त्यो सरकारले सम्पूर्ण देशको शासन गरिरहेको हुन्छ। हामीले यसरी बुझ्नुपर्छ। मानौँ यो ठाउँमा विकास निर्माणका कार्यहरू गर्नु पर्यो भने यो विकास निर्माणको कार्य गर्ने, योजना बनाउने, यसको कार्यान्वयन गर्ने सबै काम केन्द्रीय सरकारको हुन्छ। यहाँनेरि शान्ति व्यवस्थामा खलल पुग्ने खालका कुनै त्यस्ता घटना घट्यो भने यसलाई केन्द्रीय सरकारले नै एक्सन लिने काम गर्छ र यसरी देशका समस्याहरू समाधान गर्दै जान्छ। र यसो हुँदा के हुन्छ भने यो देशको एउटा सरकारले, एउटा राजधानीले देशका सम्पूर्ण गतिविधिहरूलाई हेर्नुपर्ने हुन्छ, रेखदेख गर्नुपर्ने हुन्छ, विकास निर्माणका कार्यहरू अघि बढाउनु पर्ने हुन्छ। त्यो मात्रै होइन, पिछडिएका समुदायलाई अगाडि ल्याउनु पर्ने हुन्छ र देशका उद्योग धन्दा, कल कारखाना, विकास परियोजना जति पनि कार्यहरू छन् त्यसलाई अघि बढाउनु पर्ने हुन्छ। र फलस्वरूप के हुन्छ भने यो देशभरिका सम्पूर्ण गतिविधिहरूको भार केन्द्रीय सरकार अथवा देशमा भएको एउटै सरकारमाथि पर्दछ। त्यसैले यो देशको केन्द्रीय सरकार अथवा एउटै मात्रै सरकारलाई यो जिम्मेवारी कम गराउनको लागि अथवा यो सरकारको बोझ कम गराउनको लागि अब यो देशलाई विभिन्न प्रान्तहरूमा विभाजन गरिन्छ। मानौँ यसलाई यसरी विभाजन गरिएको छ। अब मैले यहाँनेरि चाहिँ यसरी विभाजन गर्दै गएँ। अब यहाँनेरि जम्मा कतिवटा प्रान्त देखियो त भन्दा एउटा, दुईटा, तीनटा, चार, पाँच, छवटा। मैले यहाँ छवटा बनाएँ। यसको अर्थ सङ्घीयता भनेको छवटा प्रान्त भएको देश भन्ने कुरा होइन, प्रान्त जतिवटा पनि हुनसक्छ देशको आवश्यकता हेरेर। मैले यहाँ चाहिँ छवटा प्रान्तहरू यसरी बनाएको छु। मैले यहाँ जम्मा छवटा बनाएको छु। अब के हुन्छ भने यहाँनिर प्रान्त पिच्छेका राजधानीहरू हुन्छन्। मानौँ यो प्रान्तको यो राजधानी भयो, यो प्रान्तको राजधानी यहाँ भयो, यो प्रान्तको राजधानी यहाँ भयो, यो प्रान्तको यहाँ भयो, यो प्रान्तको राजधानी यहाँ भयो, यो प्रान्तको राजधानी यहाँ भयो। अब राजधानी भइसकेपछि के हुन्छ भने यसरी हामीले यो चित्रमा छवटा प्रान्तमा विभाजन गरिसकेका छौँ। एउटा उदाहरण है यो। र यसमा के हुन्छ भने यो प्रान्तभरि चुनाव हुन्छ। चुनाव भइसकेपछि यहाँका प्रतिनिधिहरूले यहाँको सबैभन्दा प्रमुख मान्छेलाई छान्छन्। अब हाम्रो देशमा चाहिँ हामी त्यस्तो व्यक्तिलाई के भनेर भन्छौँ? मुख्यमन्त्री भनेर भन्छौँ। र यो स्टेटको आफ्नै राजधानी हुन्छ जुन यहाँ छ। हामीले यसलाई अहिले मानेका छौँ एकछिनको लागि, होइन?
र यो राजधानीले चाहिँ के गर्छ भने यो राज्यमा जति पनि गतिविधि हुन्छ यसलाई यो राजधानीले नियन्त्रण गर्ने काम गर्छ। जस्तो कि यहाँ सडक बनाउनु पर्यो अरे, यो राजधानीले सडक बनाउने काम गर्छ। यहाँनिर कुनै ठुलो गौरवमय परियोजना बन्न लागेको छ भने यो परियोजना पनि यो प्रदेशको राजधानीले यहाँनिर बनाउँछ। यहाँ शान्ति सुरक्षामा खलल पर्ने कुनै त्यस्ता गतिविधि भयो भने यो प्रान्तीय सरकारले एक्सन लिने काम गर्छ। अब यहाँ पनि कुनै स्कुल कलेज त्यस्तो केही कुराहरू शिक्षण संस्थाहरूको निर्माण गर्नु पर्यो भने यो प्रान्तको सरकारले यसमा चासो दिन्छ र सम्पूर्ण गतिविधिहरू गर्छ। र यी सबै प्रान्तहरूमा यस्तै गतिविधिहरू हुन्छन्। र यहाँ के भयो भने यो प्रान्तमा भएका समस्याहरू यहीँनेरि समाधान हुने भए राजधानीले नै यी स्थानीय स्तरमै लोकल लेभलमै यो प्रब्लमलाई सल्भ गर्ने भयो। यो एउटा बेनिफिट हो यसको। र अर्को कुरा के पनि भयो भने यहाँ भएका स्थानीय भाषा, संस्कृति, कला, लिपि यी कुराहरूको संरक्षण गर्ने जिम्मेवारी पनि यो प्रदेश सरकारको हुन्छ। र यहाँ भएको भाषा, लिपि, संस्कृति जे छ यसको संरक्षण पनि प्रदेश सरकारले गर्छ। यी सबै प्रान्तहरूमा पनि त्यसरी नै हुने गर्दछ। र के हुने रहेछ भने यी राज्यहरूले आफैलाई के गर्छन्? शासन गर्छन्। र यसो भएपछि यहाँ जुन अघि हामीले केन्द्रीय सरकारको बारेमा अध्ययन गरेका छौँ, यो केन्द्रीय सरकारको भार कम हुँदै जान्छ, जसलाई हामी सेन्ट्रल गभर्मेन्ट पनि भन्छौँ। यसको भार कम हुँदै जान्छ किनकि देशका विभिन्न गतिविधिहरू स्थानीय स्तरमै यी प्रान्तहरूले गर्न थाल्छन् र फलस्वरूप यसको भार यसरी कम हुन्छ। र अब हामी यो संघीयतालाई कसरी डिफाइन गर्छौँ त? कसरी यसलाई अब हामी परिभाषित गर्छौँ त? यहाँ हामीले डिफिनेसन भनेर लेखेका छौँ। यसलाई अब हामी के भन्छौँ भने फेडरलिजम इज अ सिस्टम, ध्यान दिएर सुन्नुहोस् है, फेडरलिजम इज अ सिस्टम इन विच अ कन्ट्री इज डिभाइडेड इन्टु डिफ्रेन्ट अटोनोमस स्टेट्स आर प्रोभिन्सेस। फेडरलिजम इज अ सिस्टम इन विच अ कन्ट्री इज डिभाइडेड इन्टु डिफ्रेन्ट अटोनोमस भनेको सेल्फ रुलिङ, आफैलाई रुल गर्न सक्ने, आफैलाई शासन गर्न सक्ने। अब यी प्रान्तहरूले आफैलाई शासन गर्छन् कि गर्दैनन्? गर्छन्। त्यसैले यसलाई हामी अटोनोमस भन्छौँ। अटोनोमस स्टेट्स। फेडरलिजम इज अ सिस्टम इन विच अ कन्ट्री इज डिभाइडेड इन्टु डिफ्रेन्ट अटोनोमस स्टेट्स आर प्रोभिन्सेस ह्याभिङ सेन्ट्रल गभर्मेन्ट इन सेन्टर एन्ड प्रोभिन्सियल गभर्मेन्ट इन each provinces. So this is the definition of federalism. देशका सम्पूर्ण विकासका स्थानीय गतिविधिहरू प्रान्तहरूले नै गर्ने रहेछन् भनेर हामीले बुझिसक्यौँ र यसले गर्दा पछि यहाँ केन्द्रीय सरकारलाई भार निकै कम हुन पुग्छ। यसो हो भने केन्द्रीय सरकारको काम चाहिँ के हो त? अहिले हामी त्यसको बारेमा अध्ययन गर्नेछौँ। यहाँ हामीले पावर अफ सेन्ट्रल एन्ड प्रोभिन्सियल गभर्मेन्ट भनेका छौँ। केन्द्रीय सरकार र प्रान्तीय सरकार बीचमा शक्तिको कसरी बाँडफाँड भएको छ त? हामी त्यसको बारेमा अध्ययन गर्नेछौँ। अब प्रान्तीय सरकारको काम के हो त हामीले अघि नै अध्ययन गरिसक्यौँ। स्थानीय भाषाहरूको संरक्षण गर्ने प्रान्तीय सरकारको जिम्मेवारी हो र यो प्रान्तमा कुनै शान्ति सुरक्षा व्यवस्थापन गर्ने कुरा छ भने यो जिम्मा पनि प्रान्तीय सरकार हो। यहाँका विकास निर्माणका कार्यमा योजना बनाउने, कार्यान्वयन गर्ने काम पनि प्रान्तीय सरकारको हो। यी कुराहरू अघि हामीले अध्ययन गरिसकेका छौँ। अब केन्द्रीय सरकारको काम चाहिँ के हो त? केन्द्रीय सरकारसँग चाहिँ के शक्ति छ त भन्ने कुरो यहाँ आउँछ। केन्द्रीय सरकार को मुख्य शक्ति भनेको देशको सम्पूर्ण सेना, हामी जुन मिलिट्री फोर्स भन्छौँ, मिलिट्री पावर हुन्छ, त्यो टोटल्ली केन्द्रीय सरकारको हातमा हुन्छ, पूर्ण रूपमा केन्द्रीय सरकारको हातमा हुन्छ। एउटा कुरा त्यो भयो। र देशको मोनिटरी पोलिसी, मौद्रिक नीति, पैसा सम्बन्धी नीति, ब्याङ्किङ पोलिसी देशभरिको सम्पूर्ण बनाउने काम पनि, यो नीति निर्धारण गर्ने काम पनि केन्द्रीय सरकारले नै गर्दछ। र अरू देशसँग सम्झौता गर्नु पर्यो, अरू देशसँग युद्ध गर्नु पर्यो, अरू देशसँग शान्ति वार्ता गर्नु पर्यो भने पनि त्यो काम पनि केन्द्रीय सरकारले नै गर्दछ। यी प्रान्तहरूले अरू देशसँग कुनै पनि
ट्रिटीहरू साइन गर्न सक्दैनन्, सन्धि सम्झौता गर्न कदापि सक्दैनन्। गर्नु पर्यो भने पनि यी प्रान्तहरूले केन्द्रीय सरकारको अनुमति लिएर मात्रै यसो गर्न पाउँदछन्। त्यसैले अरू देशसँगको सम्पूर्ण सम्बन्ध छ, फरेन अफेयर्स भन्छौँ हामी, वैदेशिक नीति पनि केन्द्रीय सरकारले हेर्छ, सेना सम्बन्धी नीति पनि केन्द्रीय सरकारले हेर्छ, देशभरिको मौद्रिक नीति, मोनिटरी पोलिसी, पैसा सम्बन्धी पोलिसी पनि केन्द्रीय सरकारले हेर्छ र यी राज्यहरूमा ठुल्ठुला राष्ट्रिय परियोजना बन्न आँटेका छन्। यो चाहिँ यो प्रान्तको मात्रै होइन, देशकै सबैभन्दा ठुलो गौरवको परियोजना, जस्तो कि ठुलो हाइड्रो पावर प्रोजेक्ट बन्दैछ, जलविद्युत आयोजना बन्दैछ, त्यहाँबाट हजारौँ मेगावाट विद्युत उत्पादन हुनेवाला छ र यो प्रान्त यसमा सक्षम नभएको अवस्थामा, पर्याप्त पैसा अथवा हामी भनौँ न बजेट नभएको अवस्थामा त्यो कुराको जिम्मेवारी पनि केन्द्रीय सरकारले नै लिने गर्दछ र यी राज्यहरूमा कहिलेकाहीँ अत्यन्तै हिंस्रक घटनाहरू घट्दै गए र यी प्रान्तहरूले नियन्त्रण गर्नै नसक्ने गरी त्यो नियन्त्रण बाहिर गयो भने पनि त्यस्तो अवस्थामा केन्द्रीय सरकारले यहाँ इन्टरफियर गर्न सक्छ अथवा हस्तक्षेप गर्न सक्छ। यी भए केन्द्रीय सरकार र प्रान्तीय सरकार बीचमा भएका शक्तिका विभाजनहरू। यहाँ बेसिस अफ फेडरलिजम भनेर लेखिएको छ, यसको बारेमा हामी अध्ययन गर्नेछौँ। प्रान्तलाई प्राकृतिक स्रोत र साधनको आधारमा हाम्रो देशमा विभाजन गरिएको छ। जस्तो कि हामी देख्न सक्छौँ कतिपय अथवा धेरैजसो प्रान्त भनौँ न, धेरैजसो प्रान्तहरूले अथवा भनौँ हाम्रो देशमा धेरैजसो प्रान्तहरू हिमाल, पहाड र तराईहरू मिलेर बनेका छन्। जस्तो कि प्रदेश नम्बर 1 हेर्न सक्छौँ, प्रदेश नम्बर 3 हेर्न सक्छौँ, अरू प्रदेश पनि हेर्न सक्छौँ। प्राय पहाड र हिमाल, पहाड र तराई, हिमाल, पहाड, तराई यसरी जोडिएर बनिएको छ ताकि कुनै पनि प्रदेशहरूमा साधन र स्रोतको अभाव नहोस्, देशको एकता नटुक्रियोस् भनेर त्यसरी गरिएको छ। तर प्रदेश नम्बर 2 अलिकति भिन्न छ। वर्षौँदेखि मधेसवादी दलहरूले आन्दोलन गरेको कारणले र त्यहाँ एक मधेस एक प्रदेश नै हामीलाई चाहिन्छ भनेको कारणले गर्दा मधेसी समुदायको बाहुल्य रहेको त्यो क्षेत्रमा प्रदेश नम्बर 2 भनेर त्यसरी नामाकरण गरिएको छ र तराईका केही जिल्लाहरू प्रदेश नम्बर 2 को लागि छुट्याइएको छ र प्रदेश नम्बर 2 कुनै पनि पहाडका जिल्लाहरूसँग मिलेको छैन, कुनै पनि हिमालका जिल्लाहरूसँग मिलेको छैन, मात्र यो तराईका जिल्लाहरू मिलेर बनेको छ र यसरी नेपालमा प्रदेशहरूको विभाजन गरिएको छ। पूर्ण रूपमा भौगोलिक आधारमा, प्राकृतिक स्रोत र साधनको आधारमा यसरी विभाजन गरिएको छ र कतिपय देशहरूमा भाषा, संस्कृति, त्यहाँको रहनसहनको आधारमा पनि प्रान्तहरूलाई विभाजन गरिन्छ। जस्तो कि हामी भारतमा हेर्न सक्छौँ, भारतमा पश्चिम बङ्गाल भनेर प्रान्तको नामाकरण गरिएको छ। किन गरिएको छ भन्दा त्यो ठाउँमा धेरैजसो बङ्गाली भाषा बोल्ने सम्प्रदायका मानिसहरू बस्छन्, त्यसैले त्यो ठाउँलाई हामी पश्चिम बङ्गाल भनेर चिन्छौँ र त्यो बङ्गलादेशभन्दा पनि पश्चिमको भूभागमा रहेको छ र इन्डियामा धेरै सिख समुदायको बसोबास भएको ठाउँलाई पन्जाब भनेर त्यसरी प्रान्त छुट्याइएको छ। त्यसैले कतिपय ठाउँमा चाहिँ भाषा, संस्कृतिको आधारमा, लिपिको आधारमा पनि प्रान्तलाई विभाजन गरिएको छ र कतिपय ठाउँमा प्रान्तको विभाजन गर्दाखेरि त्यहाँको इन्कम सोर्स कस्तो छ, त्यहाँको कमाइका स्रोतहरू अथवा आयका स्रोतहरू के छन्, त्यसको आधारमा पनि प्रदेशहरूलाई विभाजन गरिन्छ र कतिपय ठाउँमा जनताको आवश्यकता अनुसार, जनताको चाहना अनुसार, अकर्डिङ टु द विल्स एन्ड एस्पिरेसन्स अफ द पिपल भन्छौँ, त्यसको आधारमा पनि विभाजन गरिएको हुन्छ। अब हामी चौथो शीर्षक नेसेसिटी अफ फेडरलिजम इन नेपाल, अर्थात् नेपालमा सङ्घीयताको आवश्यकतालाई किन महसुस गरियो भन्ने विषयमा थोरै अध्ययन गर्नेछौँ। नेपालमा पहिला केन्द्रीकृत शासन व्यवस्था थियो। केन्द्रीकृत शासन व्यवस्था भनेको एउटा केन्द्रीय सरकार थियो र केन्द्रीय सरकारले पुरै देशमाथि शासन गर्ने गर्थ्यो र यसरी प्रान्तहरूको सट्टामा नेपालमा विकास क्षेत्रहरू थिए। हामी त्यसलाई डेभलपमेन्ट रिजन भनेर भन्छौँ र यी विकास क्षेत्रहरूले त्यही काम गर्थे जुन केन्द्रीय सरकारले यिनीहरूलाई अराउँथ्यो अथवा केन्द्रीय सरकारको
को इच्छा बमोजिम यी विकास क्षेत्रहरूले कार्य गर्ने गर्दथे र पछि के हुँदै गयो त भन्दा गरिबी बढ्दै गयो, देशमा जुन धनी र गरिबको खाडल छ अझै बढ्दै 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 गयो। त्यो भइसकेपछि पछि देशमा 2062-63को ठुलो आन्दोलन भइसकेपछि सम्पूर्ण जनताहरूले देशबाट राजतन्त्रलाई विदा गरिसकेपछि अब के महसुस गरियो भने अब हाम्रो देशमा केन्द्रीकृत राज्य प्रणालीले हुँदैन, हाम्रो देशलाई संघीयतामा लानुपर्छ, हाम्रो देशलाई प्रान्तीय व्यवस्थामा लानुपर्छ भनेर सम्पूर्ण जनताहरूले आवाज उठाउन थाले। र धेरै जनताहरूको के पनि विश्वास थियो भने यदि हाम्रो देशलाई प्रान्तीय प्रणालीमा लग्यो भने मात्रै हाम्रो देशले मुहार फेर्नेछ, हाम्रो देशलाई छिटो विकास गर्न सकिनेछ, स्थानीय समस्याहरू स्थानीय स्तरमै समाधान हुनेछन्, विकासको गतिले तीव्रता लिनेछ भन्ने धेरै जनताहरूको आकांक्षा थियो। त्यो कारणले गर्दा हाम्रो देशलाई संघीयतामा लानु उचित ठानियो। अब हामी एडभान्टेजेस एन्ड डिसएडभान्टेज अफ फेडरलिजम अर्थात् संघीयताको फाइदा र बेफाइदाहरूको बारेमा अध्ययन गर्नेछौँ। फाइदाको बारेमा हामीले धेरै अध्ययन गरिसकेका छौँ। जस्तो कि देशलाई संघीयतामा लग्यो भने देशका सम्पूर्ण स्थानीय समस्याहरू स्थानीय स्तरमै समाधान हुने रहेछन्, यो फाइदा भयो। देशमा भएका कला, संस्कृति, भाषा, रीतिरिवाज स्थानीय स्तरमै यिनीहरूको संरक्षण गर्न सकिँदो रहेछ र सानातिना समस्याहरू प्रब्लम्स क्यान बी सल्भ एट लोकल लेभल अर्थात् सानातिना समस्याहरू स्थानीय स्तरमै समाधान गर्न सकिने रहेछ। यी संघीयताका फाइदाहरू भए र विकास निर्माणका कार्यहरूले पनि तीव्रता लिँदै जान्छ। अनि अर्को कुरो के हुन्छ भने धेरै जनताहरू विकास निर्माणका कार्यमा अथवा देशमा शासन गर्ने सिस्टममा प्रत्यक्ष र अप्रत्यक्ष रूपले जोडिन थाल्छन् अथवा जनसहभागिता पनि बढ्दै जान थाल्छ। यो फाइदा भयो, यो संघीयताका फाइदाहरू भए। अब बेफाइदाहरू के छन् त संघीयताका, हामी त्यसको बारेमा पनि थोरै चर्चा गर्नेछौँ। एउटा कुरो के छ भने संघीयताले गर्दा धेरै देशहरू बनिएका पनि छन्, धेरै देशहरू बर्बाद भएर सकिएका पनि छन्। अब संघीयता संसारमा भएका ठुल्ठुला अधिकांश देशहरूमा लागू गरिएको छ। जस्तो कि हामी भारतकै कुरा गरौँ, भारतमा 29वटा 29 प्रोभिन्सेसहरू छन् र 7वटा केन्द्रशासित प्रदेशहरू छन् र भारत हामीभन्दा 21 गुणा ठुलो छ र यसरी भारतमा 29वटा प्रान्तहरू त्यहाँ शासन गर्नको लागि बनाइएका छन्। अब हाम्रो देश त भारतलाई हेरेर अत्यन्तै छोटो छ र आर्थिक रूपमा पनि अत्यन्तै कमजोर छ नेपाल। त्यसैले नेपालमा यसरी नेपाल संघीयतामा जाँदाखेरि के कस्तो घाटाहरू लाग्छ भने संघीय राज्यहरूलाई अथवा यी प्रान्तहरूलाई राम्रोसँग विभाजन गर्न सकिएन भने कुनै प्रान्त चाहिँ अत्यन्तै विकास हुँदै जान्छ छिटो, कुनै प्रान्तसँग चाहिँ साधन स्रोत अलिकति पर्याप्त भएन, केही पुगेन, केही मिलेन भने एउटा राज्य चाहिँ अत्यन्तै पछि धकेलिँदै जान्छ। त्यसैले एउटा पछाडिको पछाडि हुन्छ, अर्को विकसितको विकसित हुन्छ। यसले पछि रिजनल डिस्प्यारिटी ल्याउने चान्स धेरै हुन्छ। यो एउटा समस्या भयो संघीयताको। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने संघीयता भनेको सबैभन्दा महँगो शासन प्रणाली हो। अब हामी एउटा कुरा विचार गरौँ न, पहिला त एउटा मात्रै सरकार थियो, यहाँ केन्द्रीय सरकार थियो, अब अरू पनि यहाँ सरकार भएका छन्। अब यहाँ सरकार छ भने मुख्यमन्त्री छ, मुख्यमन्त्री छ भने मन्त्री छ, मन्त्री छ भने मन्त्रीका निजी सचिवहरू पनि छन्, मन्त्री बस्ने क्वार्टर होला, मन्त्रीको लागि सुरक्षा गार्ड चाहिएला, तलब भत्ता चाहिएला सबैलाई, होइन। अनि यहाँको प्रशासनिक कामहरू गर्दाखेरि अत्यन्तै खर्च हुन्छ। यो प्रान्तमा पनि त्यस्तै हुन्छ, मुख्यमन्त्री हुन्छ, यसका मन्त्रीहरू हुन्छन् र सम्पूर्ण यी शासन व्यवस्था चलाउँदै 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 जाँदा अन्तिममा सङ्घीय प्रणाली देशको लागि अत्यन्तै महँगो पर्दछ, यो निश्चित छ। त्यसैले नेपाल जस्तो अति कम आय भएको देशमा यसरी सङ्घीयता ल्याउनु भनेको यसले विकासभन्दा पनि ठुलो क्षति निम्त्याउन सक्छ भन्ने कुरा देखिन्छ। र अहिले अब हामी
अहिलेको अवस्थामा पनि मूल्याङ्कन गर्न सक्छौँ। हाम्रो देश संघीयतामा गएको पनि लगभग वर्षौं भइसकेको छ। त्यस्ता विकास निर्माणका कार्यहरू तीव्र गतिमा अगाडि बढिरहेको छैन, तर उल्टै जनतामाथि एकपछि अर्को गर्दै करहरू थोपरिँदै गएको छ। राज्य प्रणाली झन धेरै जनताबाट चाहिँ कर उठाएर राज्य व्यवस्था जनताबाट धेरैभन्दा धेरै कर उठाएर त्यसको दुरुपयोग गर्नेतिर जनप्रतिनिधिहरू लागेको देखिन्छ। त्यसैले यी भए संघीयताका नराम्रा पक्षहरू। र भाइ बहिनीहरू, यसका साथै यो च्याप्टरलाई, यो टपिक अर्थात् यो पाठलाई हामीले यही अन्त्य गरेका छौँ। भाइ बहिनीहरूका केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने तल कमेन्टमा लेख्न नभुल्नुहोला। र भाइ बहिनीहरूका केही प्रश्नहरू पनि छन् भने कमेन्टमा लेख्नु भए हुन्छ। म सकेसम्म त्यसको उत्तर दिने कोसिस गर्दछु। र लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। र भाइ बहिनीहरूले आफूसँगै अध्ययनरत अरू साथीहरूलाई पनि यो भिडियो शेयर गर्न नबिर्सनुहोला।